सद्गुरुदेव की जय। बंदी छोड़ कबीर साहेब की जय। बंदी छोड़ गरीबदास जी महाराज की जय। स्वामी रामदेवानंद जी महाराज की जय। बंदी छोड़ सतगुरु रामपाल जी महाराज की जय। साहेब सम्पूर्ण यो युट्युब हेरेर बस्नुभएको सम्पूर्ण श्रोताहरू र दर्शकहरूमा मेरो नमस्कार। म भक्तमती सरिता दासी र मैले आज 2-3वटा कुराहरू चाहिँ यहाँहरू सामु राख्न गइरहेको छु र हामीले चाहिँ यो मनुष्य जुनी असाध्यै दुर्लभ छ र किन पायौँ त भन्ने कुराहरूमा चाहिँ प्रष्ट हुन जरुरी छ। र अर्को हामी यो मनुष्य जुनीमा आएर गर्नुपर्ने कर्तव्य के हो भन्ने कुराहरू पनि हामीले बुझ्न जरुरी छ। अनि अर्को कुरा चाहिँ हाम्रो मृत्यु पछिको जीवन छ कि छैन त, त्यो 3टा कुराहरूमा चाहिँ यहाँहरूलाई यो युट्युब मार्फत मैले प्रष्ट पार्न चाहिरहेको छु। र पहिलो प्रथम त जाउँ हाम्रो मनुष्य जीवन किन पायौँ त भन्ने कुराहरूमा। र मनुष्य जीवन चाहिँ हाम्रो धर्म शास्त्रले के भन्छ भने, गीताले भन्छ, गरुड पुराणले भन्छ, मनुष्य जीवन चाहिँ 3वटा रोगको उपचारका लागि हस्पिटल हो। यो हस्पिटलमा उपचारको लागि चाहिँ मनुष्य जीवन प्राप्त भएको छ। र त्यो 3टा रोग के त भन्दाखेरि परमात्माले चाहिँ हामीलाई अहिले 4 वेद, 18 पुराण, बाइबल, कुरान शरीफ सबै एक जो सन्त रामपालजी महाराजको शरणमा छौँ, जो सच्चिदानन्द घन ब्रह्म कबीर परमात्माको शरणमा छौँ, उहाँहरूलाई चाहिँ सबै प्रष्ट पारिदिनु भएको छ र सूक्ष्म वेदको कुराहरू। र त्यसमा हामी 3टा रोगको उपचारका लागि त्यो उद्देश्य लिएर हामी मनुष्य जुनी प्राप्त गर्छौँ। त्यो 3टा रोग के त भन्दा, एउटा चाहिँ जन्म मरणको रोग, एउटा 84 लाख जुनीको भोग र कर्मदण्ड। हामीले आफ्नो अहिलेको जीवनमा चाहिँ प्रारब्धको कर्मको फल भोगिरहेका छौँ र त्यो प्राप्त पनि त्यही गरेका छौँ। जे हामीले पहिलाको जन्ममा मनुष्य जन्ममा जस्ता जस्ता कार्यहरू गरेका थियौँ, त्यस्तै कार्यहरूको फल चाहिँ हामीले अहिले प्राप्त गरिरहेका छौँ। र यो कालको देशमा छौँ हामी, हाम्रो देशमा छैनौँ। यो कालको देश हो। यो कालको देशमा हामी यो पिञ्जडामा एउटा कसैले खसीलाई जसरी राखेको छ, उसको आफ्नो स्वार्थको लागि र मासु बेच्नका लागि, त्यस्तै गरेर कालले एक दिनमा मानवको सूक्ष्म शरीर तप्तशिलामा लगेर डामेर खान्छ र 1.25 लाख उत्पत्ति गर्छ। र उसले खानको स्वार्थको लागि चाहिँ मनुष्य जीवन दिएको हो। र हामीले त्यो मनुष्य जीवन पाएर अब हाम्रो पनि असाध्यै असङ्ख्य जन्मपछि 84 लाख जुनी भोगिसकेपछि मनुष्य जुनी प्राप्त भएको छ। र यो मनुष्य जुनी गरुड पुराणले र गीताले के भन्छ र अजुर्वेदले के भन्छ भने, यो मनुष्य जुनी यस्तो मोक्षको छिडी हो जहाँ तिमीले चाह्यौ भने यो कालको लोक छोडेर तिमी आफ्नो देश फर्कन सक्छौ भनेर भनेको छ। र हाम्रो देश कहाँ रहेछ त भन्दाखेरि, अजुर्वेदले भन्छ, ऋग्वेदले भन्छ, हाम्रो देश भनेको यहाँबाट 16 शङ्ख कोशको दूरीमा, जहाँ सनातन लोक, जहाँ कहिल्यै पनि नाश नहुने अविनाशी र 3टा रोग, जन्म मरणको रोग, 84 लाख जुनीको भोग र कर्मदण्ड नभएको र परम शान्ति, परम सुख र त्यो शाश्वत स्थान भनेको सचखण्ड 16 शङ्ख कोशको दूरीमा जो आत्माको देश हो, त्यो देशमा फर्किनको लागि सुवर्ण अवसर, सुवर्ण मौका भनेको मनुष्य जुनी हो। त्यसमा पनि सुवर्ण अवसर भनेको प्रत्येक 10 कल्पपछि आउने कलियुगको, प्रत्येक 10 वर्षपछि आउने कलियुगको
5505 वर्ष बितिसकेपछि परमात्मा तत्त्वदर्शी सन्तको रूपमा चाहिँ यस धरतीमा अवतरित हुनुहुन्छ र उहाँले गीता अध्याय 17 को श्लोक नम्बर 23 ले भनेको छ कि ओम तत्सत इति त्रिविधे ब्रह्मणे मुखे भनेर भनेको छ। यो तीनटा विधिमा चाहिँ उहाँले आफ्नो मुखराबिन्दबाट चाहिँ भक्ति विधि बताउनुहुन्छ र त्यो भक्ति विधि अपनायौं र त्यो तत्त्वदर्शी सन्तलाई चिन्यौं र हामीले त्यो अपनायौं भने हामी हाम्रो देश फर्किन सक्छौं, आत्माको देश जहाँ हामी आएका थियौं। र यो आत्मा, यो पृथ्वी, यो ब्रह्माण्ड नासिँदाखेरि पनि यो नाशवान छैन, यो पृथ्वी पनि नाशवान छ तर आत्मा कहिल्यै पनि नाशवान छैन। यो आत्माले नै 84 लाख जुनी भोग्छ। यो आत्माले नै मानव शरीरमा आएको छ र यो शरीरभित्र 3टा शरीरहरू रहेछन्। परमात्मा भन्नुहुन्छ यो शरीर स्थूल शरीर हो, यो शरीरभित्र सूक्ष्म शरीर छ। सूक्ष्म शरीरको भित्र तेज पुञ्जको शक्तिशाली त्यो शरीर एउटा बन्धनमा र एउटा पिञ्जडामा बाँधिएर बसेको छ र त्यही ओम तत्सतको मन्त्र सांकेतिक छ। त्यो तत्त्वदर्शी सन्तले दिनुहुन्छ भन्छ गीता अध्याय 15 को श्लोक नम्बर 1 ले वेद पत्ता उँधो हाँगा उँभोतिर जरा हुने अस्वस्थ नित्य जो जान्ला त्यही हो वेद बुझने। गीताले पनि प्रष्ट के गरेको छ भने वेद दिव्य हजार, गरुड पुराणले नि भन्छ दिव्य हजार मनुष्य जुनी ल्याऊ, दिव्य हजार वर्ष चाहिँ वेद पढ, तर सद्गुरुको मुखराबिन्दबाट पाएको ज्ञानले मात्रै तिमीले वेद बुझ्न सक्छौ। र त्यो वेदको व्याख्या के त भन्दाखेरि वेद पत्ता के हो, हाँगा के हो र त्यसको डार के हो, जसले त्यसको व्याख्या गर्छ, जसले यो पृथ्वीमा भएको धर्म शास्त्रहरू, पवित्र धर्म शास्त्रहरूलाई चाहिँ प्रमाणको रूपमा पेश गर्छ, त्यही हो है तत्त्वदर्शी सन्त, त्यही हो है गुरु। ब्रह्माण्डमा, पृथ्वीको एउटा ब्रह्माण्डमा एउटा गुरु भन्दा अरू कोही पनि हुँदैन भनेर चाहिँ भनेको छ। र अर्को कुरा पनि एकदमै रहस्यपूर्ण कुरा के भनेको छ भने हामीले एजुकेटेड भयौं, धेरै कुरा प्राप्त गर्यौं, तर पनि हामीले कमन सेन्सले पनि सोचेनौं कि के भगवान मान्छेका चाहिँ आफ्ना आफ्ना हुन्छन्, हामीले त्यो पनि सोच्न सकेनौं। अनि अर्को क्वेसन चाहिँ हामीले के सोच्न सकेनौं त भन्दाखेरि कमन सेन्सले के भगवानलाई पाउने विधि चाहिँ फरक फरक हुन्छन्, त्यो पनि हामीले सोच्न सकेनौं। किनकि परमात्मालाई पाउने विधि जति पनि छन् यहाँ यो ब्रह्माण्डमा धर्म ग्रन्थहरू, बाइबल, कुरान शरीफ, वेद, गुरु ग्रन्थ, यी सबै 18 पुराण, यी सबैमा परमात्मालाई पाउने, परमात्माको भक्ति गर्ने र भगवानको आराधना गर्ने विधि चाहिँ एउटै तोकेको छ। र यहाँ भएका जति पनि धर्मगुरुहरू आफूलाई गुरु भन्ने, गुरु बनाउनका लागि, आफू चाहिँ मान मर्यादामा लिनका लागि, कालले हामीलाई यहीँ फसाउनका लागि आफ्ना एजेन्टहरू पठाएर हामीलाई यहीँ फसाउनका लागि रचेका पर्पकाञ्जहरू हुन्। यी पर्पकाञ्जबाट अब छुटकारा पाउने समय आयो। प्रकृतिले आफ्नो रूप बदल्दैछ, प्रकृतिले मान्छेका सोच बदल्दैछ। त्यसले गर्दाखेरि अहिले यो असाध्यै ठुलो मौका छ र परमात्मा यो धरतीमा आउनु भएको, अवतरण हुनु भएको समय छ र हामीले यो समयमा सद्भक्ति, सत् ज्ञान लियौं भने गीता अध्याय 18 को श्लोक नम्बर 66 ले भन्छ कि अर्जुनलाई श्री कृष्णले के भन्छन् भने अर्जुन तिमीले चाहिँ त्यो तत्त्वदर्शी सन्त जो त्यो परमात्मा भेटाउँछौ तिनलाई पायौ भने परम शान्ति, यो लोकमा पनि परम शान्ति, परम सुख र शाश्वत स्थान प्राप्त गर्नेछौ भनेर भनेका छन्। र त्यो नबुझ्नेहरूले चाहिँ यही नै यो शान्ति, यही नै यो वैकुण्ठ भनेर भन्छन्। तर परमात्माको त्यो 3टा विधिले, सूक्ष्म ज्ञानले, 5औं वेदले के भन्छ भने परमात्मा तेस्रो मुक्तिधाममा हुनुहुन्छ र पहिलो भनेको यो
कालको देश हो, जहाँ 21 ब्रह्माण्ड छन्। त्यो 21 ब्रह्माण्ड भित्र पृथ्वी एउटा ब्रह्माण्ड हो। त्यो पृथ्वी भित्र पनि चन्द्र, सूर्य, स्वर्ग, नरक यी 3 लोक 14 भुवन छन्। 3 लोकमा तल तलातल, अतल, वितल, सुतल भनेर यो पातल लोक, पृथ्वी लोक र स्वर्ग लोक यी कालका लोकहरू हुन्। र कालले चाहिँ पातल लोकमा एकदमै पापी भन्दा पापी व्यक्तिहरूलाई र जसले धर्मशास्त्र विरुद्ध चाहिँ साधना गरेको छ उसलाई लगेर राख्ने ठाउँ भनेको पातल लोक हो। र पृथ्वी लोक सबै जीवहरूले प्राप्त गर्छ। त्यस्तै गरेर स्वर्ग लोक भनेको कति कमाई गरेको छ मनुष्य जुनीमा, कसको भक्ति गरेको छ, शिवको भक्ति गरेको छ कि विष्णुको भक्ति गरेको छ कि त्यसपछि चाहिँ दुर्गाको भक्ति गरेको छ कि कसको भक्ति गरेको छ, त्यो भक्तिको आधारमा त्यो रेस्टुरेन्टमा गएर अलिकति समय बस्ने र त्यो रेस्टुरेन्टबाट त्यो आफ्नो भक्तिको कमाई सकिसकेपछि फेरि धर्मरायले चाहिँ कुन योनिमा फालिदिन्छ त्यही योनिमा दुःख भोग्नका लागि चाहिँ प्राप्त हुने हो। र दिव्य 1000 वर्षपछि पाउने भक्ति भनेको परमात्माले स्वयं आफै आउनुहुन्छ र आफ्नै मुखराबिन्दबाट चाहिँ यो मन्त्र प्रदान गर्नुहुन्छ, सही भक्ति। र यो भक्तिले बाहेक हामी सचखण्ड जान सक्दैनौँ। र मनुष्य जुनै दुर्लभे मिलेन बारम्बार, मनुष्य जीवन चाहिँ असाध्यै दुर्लभ छ, बारम्बार मिल्दैन। तरवर से पत्ता टुट गिरे बौर न लग्दा बार। जब हामी यो मनुष्य जुनीबाट छुटकारा पाएर जान्छौँ र कालले यस्तो पर्पकाण्ड रचेको छ कि हामीलाई न अगाडिको, गीताले नि भन्छ, न अगाडिको देखाइदिन्छ न पछाडि कहाँ जान्छौँ भनेर देखाइदिन्छ। अहिलेको तत्काल हामी जे छौँ, जे भोगेका छौँ त्यही भोग्दैछौँ। 2 मिनट पछिको चिज पनि हामीले देखेको हुँदैनौँ। त्यसले गर्दाखेरि चाहिँ हामी त्यही पर्पकाण्डमा फसेर 3 गुणमयी माया, रजस तम गुण, प्रकृतिको 3 गुणमयी मायामा फसेर हामीले यही लोकमा हामी मान सम्मान खोजिरहेका छौँ, धन सम्पत्ति खोजिरहेका छौँ, ऐश आराम खोजिरहेका छौँ। र यो पृथ्वीमा हामीले यो मनुष्य जुनीलाई चाहिँ नष्ट गर्दैछौँ। किनकि ऐश आराम मोज मस्तीबाट खान नहुने चिजहरू पनि खाइरहेको छ। अब यसरी चाहिँ हामीले मनुष्य जुनीको असाध्यै अमूल्य जीवनको चाहिँ नष्ट गरेका छौँ। र त्यो काल चाहिँ यही चाहन्छ कि मनुष्य जुनीमा आएको छ, भगवान कति पनि सम्झन नसकोस् र यो फिर्ता नजाओस्, बार बार मेरै आहारा बनिराखोस् भन्नका खातिर पनि उसले आफ्ना एजेन्टहरू पठाएर हुन्छ कि उसलाई भक्त आत्मा छ, त्यो भक्त आत्मालाई चाहिँ एकदमै पद दिएर हुन्छ कि उसलाई चाहिँ मस्ती दिएर हुन्छ कि अनि ऐश आराम दिएर हुन्छ कि त्यतातिर चाहिँ यो हामीलाई चाहिँ लगिरहेको छ। र हाम्रो शरीरभित्र परमात्मा पनि यही हुनुहुन्छ, कुनै मन्दिरमा हुनुहुन्न। र काल ब्रह्म पनि यही शरीरभित्र छन्। ब्रह्मा, विष्णु, महेश्वर, गणेश, प्रकृति दुर्गा पनि यही शरीरभित्र जसरी होम डिस्क राखेका छौँ हामीले टेलिभिजन हेर्नका लागि, त्यस्तै गरेर यो शरीर पनि हार्ड डिस्क हो। यो शरीरभित्र तिनीहरूको च्यानल छ र तिनीहरूले हामीलाई चलाइराखेको हुन्छन्। हामी आफै स्वतः स्फूर्त रूपमा हामी आफू चलेको छैनौँ। त्यसले गर्दाखेरि चाहिँ उनीको नियन्त्रणमा छौँ र हामीले उनीहरूलाई ब्रह्मा, विष्णु, महेश्वर, ब्रह्मा र विष्णु, ब्रह्माको साथमा सावित्री छिन्, विष्णुको साथमा लक्ष्मी छन् र शिवको साथमा पार्वती छन् र प्रकृति दुर्गा छन् र गणेश छन् र स्वयं काल ब्रह्म यहाँका चाहिँ आधिपत्य हुन्। र यी विभागीय प्रमुख छन्। विभिन्न विभागको रजगुण प्रधान क्षेत्रमा चाहिँ ब्रह्म र सावित्री छन्, सतगुण प्रधान क्षेत्रमा विष्णु र लक्ष्मी छन्, तमगुण प्रधान क्षेत्रमा शिव र पार्वती छन्। यिनीहरूले हाम्रो शरीरमा पनि हार्ड डिस्क बनाएर उनीहरूले हाम्रो शरीरलाई पनि चलाइदिइरहेको छन्। र हाम्रो खानपान, स्वभाव, हरेक कुराहरू चाहिँ काम, क्रोध, लोभ, मोह
ईर्ष्या, डाहा, घमण्ड, मन, यी सबै कुरालाई चाहिँ उसले नियन्त्रण गरेको छ र उसैले त्यही अनुसारले चाहिँ यो मन रूपी जुन हाम्रो शरीरभित्र छ मन, त्यो कालको एजेन्ट हो। त्यो कालले चाहिँ हामीलाई दिनदिनै सताइराखेको छ। यसले मोज मस्ती खोज्छ, खान मिठो खोज्छ, भ्रष्टाचार गर भन्छ, अनैतिक काम गर भन्छ, हरेक काम गलत गलत काममा यसले लगाइराखेको छ। र आत्मा परमात्मा हो, कहिले काहीँ यो गलत नगर है भनेर सम्झाइराखेको हुन्छ यी भित्रबाट, तर उसले टेर्दैन, किनकि उसको लोकमा छौँ, उसको देशमा छौँ, उसको आधिपत्यमा छौँ, उसको नियन्त्रणमा छौँ र हाम्रो केही पनि लाग्दैन र उसले चलाइराखेको छ। जब परमात्माको शरणमा जान्छौँ, जब शास्त्र विधिको वेद अनुसारको शास्त्र विधि अनुसारको साधना गर्छौँ, त्यसपछि यसलाई यो मन रूपी एजेन्टलाई चाहिँ हामीले लगम लगाउन सक्छौँ र यसलाई नियन्त्रण गर्न सक्छौँ। के त भन्दा ज्ञान र भक्तिको वचन शक्तिले चाहिँ हामीले यसलाई नियन्त्रण गर्न सक्छौँ, जसले गर्दाखेरि हामी यो लोकबाट हामी छुटकारा पाएर, यो कालको देशबाट छुटकारा पाएर गर्मद्वार भन्छ, यो गर्मद्वारबाट चाहिँ हामी पार गर्न सक्नु नै मोक्ष प्राप्ति हो र मनुष्य जीवन यसैका लागि आएको हो। र अर्को मैले के पनि अवगत गराउन चाहन्छु भने सबैले प्रष्ट हुनुपर्छ, यो समय भक्तिको र मुक्तिको युग हो। यो समयमा जति पनि मानव रूपी शरीर लिएर चाहिँ आत्माहरू आएका छन्, यिनी असाध्यै पुण्यकर्मी आत्माहरू कालले चाहिँ दिएर पठाएको छ। किनकि अहिले गौतम बुद्धले राज्य छोडेका थिए, कठोर भन्दा कठोर चाहिँ भक्ति गरेका थिए र ऋषिमुनिहरू पनि त्यसरी त्याग गरेका थिए। तर त्यति बेला चाहिँ यो धरतीमा, यो पृथ्वीमा परमात्मा हुनुहुन्थेन। उनीहरूले सिद्धि प्राप्त गरे तर मोक्ष प्राप्त गरेनन्। केही सिद्धि प्राप्त गरे, त्यही सिद्धिलाई नै मोक्ष भनेर हामीले चाहिँ भ्रममा पर्यौं र अहिले अब मोक्षको युग आयो। यो समय आउनुपर्छ र कलियुगको 5505 वर्ष अहिले बित्यो। अहिले कलियुगको 5530 वर्ष बितिसक्यो। यो समय भनेको 5 वर्ष बितिसकेको समय भनेको मोक्षको युग हो। हामी कर्मयोगमा छौं। कसैलाई नढाँटी, कसैलाई नछली, सत्य बोल्ने, सत्य गर्ने, सत्य कर्म गरेर र सत् भक्ति गरेर सत् मार्गमा लागेर र त्यही ओम तत्सतको सत् गुरुबाट चाहिँ मन्त्र लिएर, भक्ति लिएर, त्यो भक्ति र साधनामा लागिसकेपछि हामी गृहस्थी जीवनमै छोराछोरी सबै परिवारसँग रमाएर, सबै परिवारसँग बसेर हामीले चाहिँ भक्ति गर्न सक्छौं र कर्मयोगी बनेर। र गीताले भन्छ सन्यास योग भन्दा त कर्मयोग नै श्रेष्ठ छ है भनेर भन्छ। र हामी यो कर्मयोग हो। हामी हाम्रो घरमा कर्म गरेर, हामी भक्ति गरेर, सबै जस्तो बनेर एउटा प्रकृतिलाई नै बदल्न सक्छौं र हामी यो लोकमा पनि परम शान्ति, परम सुख प्राप्ति गर्न सक्छौं र यो देह छोडेर, यो ड्रेस छोडेर, यो मानव रूपी शरीर छोडेर जाँदाको दिनमा पनि हामी कालको त्यो तप्तशिलामा डामिन पनि पर्दैन र 84 लाख जुनीको भोगमा पनि परिदैन र हामी हाम्रो देश सत्खण्ड, सतलोक, हजुरवेदले भन्छ सतलोक जानका लागि चाहिँ हाम्रो अहिले सजिलोसँग त्यो भक्तिको युग आएको छ। र म सबैलाई के प्रार्थना गर्छु भने यो भक्ति सबैले भरमाएको जस्तो होइन। यहाँहरू सबैले एक पटक कम्तीमा पनि परमात्मा बन्दी छोड सद्गुरु रामपालजी महाराजको सत्य भक्ति ज्ञान बुझिदिनुहोस्। सत्य भक्ति ज्ञान बुझिसकेपछि सत भक्तिमा लाग्दिनुहोस्, सत्मार्गमा लाग्दिनुहोस् भन्न चाहन्छु। र देख्दा उस्तै छन् भन्ने लाग्छ होला यहाँहरूलाई, किनकि मैले अघि नै भनिसकेँ
जसले 4 वेद, 18 पुराण, बाइबल, कुरान शरीफ जति पनि पृथ्वीमा चाहिँ धर्म ग्रन्थहरू छन् त्यो धर्म ग्रन्थको प्रमाण दिएर सत भक्ति मार्ग चाहिँ बताउन सक्ने गुरु को छन्। त्यो गुरुहरू चाहिँ अब हामीले छानी छानी खोजौं र यदि यो युट्युब हेरेर तपाईहरुको कमेन्ट, जिज्ञासा र केही बुझ्नु छ भने कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र यसलाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र धेरै भन्दा धेरै शेयर गरेर चाहिँ यसलाई चाहिँ फैलाइदिनु होला। र मैले अर्को पनि अनुरोध के गर्न चाहन्छु भने यदि भरममा छ भने यहाँ भएका सम्पूर्ण धर्म गुरुहरू जति पनि हुनुहुन्छ अब नभरमा दिनुहोस्, आउनुहोस्, बहस गरौं, सन्त रामपालजी महाराजको सत्संग सुनौं र बहस गरौं। किनकि अबको युग भनेको भक्तिको युग हो। यहाँ कसैले कसैलाई व्यवसाय चलाएर, यहाँ कसैले कसैलाई ठगेर, यहाँ कसैले कसैलाई यो कालको जालभित्र फसाउने कामहरू नगरौं र सम्पूर्णलाई म के विनम्र प्रार्थना गर्छु भने सम्पूर्ण धर्मगुरुहरू जति पनि हुनुहुन्छ, यो वेदमा लाग्नु भएको, बाइबलमा लाग्नु भएको, कुरान शरीफमा लाग्नु भएको जति पनि साथीहरू हुनुहुन्छ, जति पनि धर्मगुरुहरू हुनुहुन्छ, आउनुहोस् एकचोटी चाहिँ बहस गरौं र छलफल गरौं र सत्य के हो त्यो खोजौं। अब यो झुटको खेलमा चाहिँ नलागौं। त्यसका लागि चाहिँ कमेन्टमा यहाँहरूले कमेन्ट गरिदिनु होला र कमेन्टलाई हेरेर यदि यहाँहरूको जिज्ञासा केही भए यही युट्युब मार्फत यहाँहरूसँगबाट चाहिँ छलफल र बहसलाई अगाडि बढाउनेछौं भन्दै सम्पूर्ण भक्त आत्माहरू सम्पूर्णलाई म हात जोडेर पुनः निवेदन गर्छु र उही दयालु परमात्मा, उही दयालु बन्दी छोड जुन कबिरम घारी बम्बारी अरी असी भन्छ अजुर्वेदले, यो कालको बन्धनबाट छुटाउने त्यही कबीरदेव हो। र गीता अध्याय 8 को श्लोक नम्बर 9 ले कबीर स्वयं शासक दसानो अचिन्त्य दाता सबको पुरानो। त म देखिरहेको खास श्री सूर्य चाहिँ पूर्णोत्तर प्रकाश परमात्मा सशरीर हुनुहुन्छ र कण कणमा हुनुहुन्छ, कुनै विशेष ठाउँमा हुनुहुन्न र उहाँले असंख्य ब्रह्माण्ड रच्नुभयो। उहाँले चाहिँ वचनद्वारा आत्मालाई रचेको हुँदाखेरि